सबैजनालाई विजय ब्लग युट्युब च्यानलमा स्वागत छ। त्रिभुवन विश्वविद्यालयले अब सबैजनाको एक्जाम सेन्टर कहाँ पर्यो त भन्ने कुरा फिक्स गरेर नेटमा राखिदिइसकेको छ। प्लस अब तपाईँहरूले एडमिट कार्ड पनि डाउनलोड गर्न सक्नुहुनेछ। अब हामीहरूले एडमिट कार्ड कसरी डाउनलोड गर्ने त, आफ्नो सेन्टर कहाँ पर्यो त, त्यो कसरी थाहा पाउने त, हो त्यो सम्बन्धी भिडियो आज मैले तपाईँहरूलाई लिएर आएको छु। यदि सो तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। ल अब केही ढिला नगरी भिडियोलाई स्टार्ट गरौँ। सबसे सुरुमा तपाईँहरूले अनलाइन फर्म भर्दाखेरि कुन वेबसाइटमा जानुभएको थियो त्यही वेबसाइटमा जानुपर्ने हुन्छ। जस्तै तपाईँ tuexam.edu.np जानुभएको थियो भने त्यसै गरी नै अहिले पनि तपाईँले त्यही वेबसाइटमा जानुपर्नेछ। र त्यही वेबसाइटमा गइसकेपछि तपाईँ त्यहाँ देख्न सक्नुहुनेछ अनलाइन फर्म भनेर, त्यहाँ देख्न सक्नुहुन्छ अनलाइन इक्जाम फर्म भनेर, हो तपाईँले त्यही दाब्नुपर्ने हुन्छ। त्यहाँ दाबिसकेपछि तपाईँले एउटा स्क्रिन देख्न सक्नुहुनेछ। हो त्यो स्क्रिनमा इक्जाम रजिस्ट्रेसन एप्लिकेसन फर स्टुडेन्ट भनेको छ है। राइट साइडतिर देख्न सक्नुहुनेछ एडमिट कार्ड डाउनलोड। एडमिट कार्ड डाउनलोड सिधै गर्न सक्नुहुन्छ, नभए भेरिफाई युर इन्फर्मेसन भनिरहेको छ है। भेरिफाई युर इन्फर्मेसन गर्नुभयो भने त्यहाँ आफ्नो डिटेल्स देखिन्छ। त्यसमा तपाईँले इक्जाम सेड्युल भनेको छ है। इक्जाम सेड्युलमा चाहिँ के गर्ने, आफ्नो सम्पूर्ण चाहिँ के गर्ने, फिलअप गर्ने है इन्फर्मेसन चाहिँ। अनि कलेज सिलेक्ट, कलेजको सिलेक्ट गर्ने। त्यस्तै प्रोग्राम छ, प्रोग्राममा हजुरको कुन इयर हो, फर्स्ट इयर हो है, फर्स्ट इयर गर्ने। अनि सर्च टाइप छ, रजिस्ट्रेसन नम्बरबाट नि सर्च गर्न सक्नुहुन्छ, रोल नम्बरबाट नि सक्नुहुन्छ है। त्यस्तै हजुरहरूले रोल नम्बर त थाहा नहुन पनि सक्छ, बाई द वे हजुरले रजिस्ट्रेसन नम्बर त्यहाँ राख्नुभयो भने चाहिँ हजुरको के हुन्छ, एडमिट कार्ड भेरिफाई हुन्छ है। त्यति गर्नुभयो नि सबैजनाले, सँगसँगै गर्नुभयो भने सजिलो हुन्छ है हजुरहरूलाई। रजिस्ट्रेसन नम्बर हाल्नुहोस् अनि जे जे भनिएको छ त्यो इन्फर्मेसन सही तरिकाले चाहिँ के गर्नुहोस्, फिलअप गर्नुहोस् है। फिलअप गरिसकेपछि अब हजुरले के गरे यहाँ हेर्नुहोस्, भेरिफाई गर्नुहुन्छ, फोर इयर्स बिबी के भन्नु ब्याचलर भनिएको छ। र यस्तै हजुरको के हुन्छ, एउटा हानिसकेपछि आफ्नो एडमिट कार्ड सो हुन्छ। एडमिट कार्ड सो भइसकेपछि हजुरले के गर्न सक्नुहुन्छ, एप्लाई फर इक्जाम सेन्टर चेन्ज भन्नुहुन्छ है। इक्जाम सेन्टर चेन्ज गर्न पनि सक्नुहुन्छ, सिधै डाउनलोड एडमिट कार्ड पनि गर्न सक्नुहुन्छ। यहाँ मैले राउन्ड लगाइदिएको छु, हेर्न सक्नुहुन्छ है, रातो बक्सभित्र डाउनलोड एडमिट कार्ड अनि एप्लाई फर इक्जाम सेन्टर भनेर अथवा इक्जाम चेन्ज भनेको छ है। त्यसै गरी हजुरहरूको लागि म आजको समस्याको समाधान दिइसकेको छु। हजुरले भिडियो राम्रोसँग हेरेर चाहिँ के गर्न सक्नुहुनेछ, आफ्नो एडमिट कार्ड डाउनलोड गर्न सक्नुहुनेछ भन्ने पूर्ण विश्वास लिएको छु। भिडियो स्किप नगरी राम्रोसँग हेर्नुभएको छ भने हजुरहरूले सजिलै आफ्नो एडमिट कार्ड डाउनलोड गर्न सक्नुहुनेछ भन्ने अपेक्षा राखेको छु। यदि हजुरहरूले यस्तै यस्तै नयाँ नयाँ अपडेटहरूको भिडियोहरू पनि हेर्न र नोटिसहरू थाहा पाउन चाहनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला र साइडमा रहेको बेल आइकनलाई पनि अल नोटिफिकेसन अन गर्नुभयो भने मैले रहेका नयाँ नयाँ अपडेटहरू नोटिफिकेसन बनेर हजुरको युट्युबमा अटोमेटिक आइ हुन्छ।